नमस्कार। भोजपुरी आ मैथिली भाषा में प्रसारण होवे वाला कार्यक्रम सिनुरिया भोर के दोसर चरण के पहिल श्रृंखला ल क उपस्थित छी हम संजू। कार्यक्रम सिनुरिया भोर अहाँ हरेक शनि दिन भिनसर 7:30 बजे से 8 बजे धर सप्तरी जिला में रेडियो जय मधेश 93.5 MHz, सिरहा जिला में रेडियो समग्र FM 107 MHz, धनुषा जिला में जानकी FM 106 MHz, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 MHz, सरलाही जिला में रेडियो मधेश 89.3 MHz, रथट जिला में रेडियो मधेश जन आवाज 98.6 MHz, बारा जिला में संस्कार FM 95.6 MHz आ परसा जिला में नारायणी FM 103.8 MHz में सुन सकै छी। रेडियो कार्यक्रम सिनुरिया भोर समता फाउंडेशन के उत्पादन अछि। दलित महिला भोगने जाइत में आधारित विभेद आ छुआछूत के आयाम के उजागर कर दलित महिला के शक्ति विहीन समूह के रूप में प्रस्तुत कर वाला परंपरागत भाष्य विरुद्ध आवाज उठाव, हुनका सबहक प्रतिरोधक कथा व्यापक रूप में बाहर लाव उद्देश्य से ई रेडियो कार्यक्रम संचालन कयल गेल अछि। विशेष कर प्रदेश 2 में बसोबास के निहार दलित महिला सब के सशक्तिकरण के अभियान में साथ देव हमर सभक अटूट प्रयास रहत। सिनुरिया भोर के पहिल श्रृंखला में हम सब दलित महिला सभक साहस, संघर्ष आ आत्मविश्वास के वास्तविक कथा सब में केंद्रित रहब। अखन से हो घर परिवार समाज में जातीय भेदभाव तथा छुआछूत, शारीरिक हिंसा, घरेलू हिंसा, यौन हिंसा, बलात्कार, बाल विवाह, दहेज प्रथा लगातार समस्या सब कायमे रहल बात हम सब नकारा नहीं सकै छी। मुदा ई समस्या के चुनौती दैत कतेको दलित महिला सब सफलता पाव से हो सफल भेल अछि। मधेसी महिला में तहू में दलित महिला के अवस्था और दयनीय रहल विभिन्न तथ्यांक सब देखौने अछि। हरेक अन्हरिया रातक बाद भोरक इजोत आब जेहन मधेसी समाज में रहल दलित महिला सब असहज परिस्थिति में सेहो संघर्ष करैत अपन जीवन में परिवर्तन लाइब क आन महिला सब के लेल सेहो उदाहरण बनल देख सकै छी। दलित समुदाय संगे जोड़ कर प्रयोग कर वाला नकारात्मक टिप्पणी आ कथन के सेहो गलत साबित कयने अछि। दलित महिला के सफलता के पाछा आ आब सफल बनाब सिनुरिया भोर के नमहर हाथ देखल गेल अछि। मधेसी दलित महिला के अवस्था बारे चर्चा करत गेला पर एक किशोरी द्वारा भोगल गेल वास्तविक हृदय विदारक घटना छोट करी में राख चाहे छी। घटना प्रदेश 2 के अछि। एक गोटे विपन्न परिवार के दलित किशोरी जेना तेना अपन पढ़ाई के अभाव आ विभेदकारी व्यवहार सहित निरंतरता द रहल होइत अछि। मुदा जखन ओ ऊपरका कक्षा में पुगैत अछि त हुनकर सब सहपाठी ट्यूशन ल रहल होइत अछि। मुदा ओ दलित किशोरी आर्थिक अभाव में ट्यूशन पढ़ जाय के लेल नै पाबैत अछि। एक दिन ओ ट्यूशन पढ़ा देबाक लेल अपन शिक्षक के अनुरोध कयला पर शिक्षक ट्यूशन के पैसा देब नै सकला पर शारीरिक संबंध राख पड़े वाला शर्त आ दबाव दैत अछि। मुदा ओ साहसी किशोरी शिक्षक के डर दबाव में नै पड़ि क अपने मेहनत करैत अछि आ नीक अंक से उत्तीर्ण होइत अछि। ई घटना सब पक्का दलित विपन्न महिला के समाज में देखे वाला दृष्टिकोण उजागर कयने अछि। मुदा यह समाज में रह कर साहस आ आत्मविश्वास के साथ लड़ित सफल प्रदेश 2 के सप्तरी जिला निवासी दुट्टा संघर्षशील महिला सभक कथा कार्यक्रम सिनुरिया भोर के पहिल भाग में पढ़ सके नियार कयने छी। हम 5 वर्ष से पत्रकारिता क रहल छी। हुनकर पेशा के बारे में हुनके से सुनल जाए। रेडियो जय मधेश में कार्यरत छू। रेडियो जय मधेश में से म न्यूज रीडिंग करने अनि इंटरव्यू प्रोग्राम चलाउने म्यूजिकल प्रोग्राम पनि चलाउँछु र समाचार लेख्छु पनि। यो काम चाहिँ मैले न्यूजको कामहरू चाहिँ लगभग 2-3 वर्षदेखि गरिरहेको छु। अनि रेडियोमा काम गरेको, पत्रकारिता गरेको भनेको चाहिँ मैले लगभग 5 वर्ष हुन लाग्यो। सप्तरी जिला सप्तकोशी नगर पालिका निवासी 20 वर्षीय अर्चना दर्जी, ओ आय सप्तरी जिला के स्थापित पत्रकार छे। मुदा आय के अवस्था में आव के लेल दर्जी द्वारा कैल गेल संघर्ष हमरा सबके कथानक चलचित्र के दुखी पात्र के पटकथा जेहन लाग सकैत अछि। गरीबी आ जनचेतनाक अभाव से पढ़ाई के निरंतरता देबा आ प्राथमिकता में राख नहीं सकल परिवार समुदाय में जन्मलो पर
ओ अपन पढ़ाई के लेल खर्च जुटाव 6 वर्षक नानी उमेर में कपड़ा सिए वाला मशीन चलाव लागल। आर्थिक अवस्था एकदम कमजोर भएको कारणले पढ्नु पनि पर्ने अनि काम पनि गर्नुपर्ने आफैले भएको भएर पनि एकदमै धेरै विवेचना भोग्न पर्यो। कामको सिलसिलामा पनि भोग्नु पर्यो र पढाइको सिलसिलामा त समग्र दलितले भोगेकै पीडा होला जस्तो लाग्छ मलाई। सुरु सुरुमा स्कुल जाँदाखेरि चाहिँ गैर दलित साथीहरू अनि दलित हामीलाई गर्ने चाहिँ स्कुल शिक्षक शिक्षिकाको व्यवहारै फरक हुन्थ्यो होइन। पानी लिन जाँदाखेरि चाहिँ गैर दलित साथीहरूसँग बसिरहेका छौँ भने छुट्याएर चाहिँ तिमी चाहिँ आऊ त भनेर गैर दलित साथीलाई बोलाउने अनि उनीहरूले पानी लिएकोमा हामीले छोइदियो भने चाहिँ त्यो पानी फ्याँकेर अर्को पानी राम्रोसँग सफा गरेर अर्को पानी ल्याऊ है भनेर भन्ने खालको विभेदहरूको सामना एकदमै धेरै हामीले गरेका छौँ। त्यो अवस्थामा चाहिँ स्कुल नै जान मन नलाग्ने अब शिक्षक शिक्षिका हामीलाई पढाउने शिक्षक शिक्षिकाको व्यवहार नै त्यस्तै हुन्छ भने साथीहरूको व्यवहार पनि त्यस्तै हुन्छ डेफिनेटली भनेर चाहिँ पढ्न जान मन त्यति बेला चाहिँ लाग्दैन थियो। तर बिस्तारै पढ्नै पर्ने अनि मेरो फ्यामिलीमा चाहिँ मम्मीले एकदमै धेरै पढाइ मोटिभेट गर्ने होइन यो त यस्तै हो यो संस्कारै यस्तै हो हामीले पछि चेन्ज गर्नुपर्छ तर पढिएपछि कसैको चाहिँ इन्डिपेन्डेन्ट भयो भने चाहिँ त्यति धेरै विभेदको सामना गर्नु पर्दैन भन्ने खालको मम्मीले चाहिँ त्यो माइन्डमा त्यो कन्सेप्ट बसाइदिनु भएको थियो। अनि यो पढिसकेपछि हामीसँग अलिकति हामी आर्थिक रूपले पनि सबल भइसकेपछि यति धेरै विभेद चाहिँ सामना गर्नुपर्ने पर्दैन होला अहिले चाहिँ यो स्ट्रगल गर्नुपर्छ भन्ने खालको फिल भएर चाहिँ स्कुलमा कहिले पनि हामीले चाहिँ स्कुल भङ्ग गरेनौँ पढ्ने त्यसमा पनि अब काम गर्नुपर्ने कामको सिलसिलामा पनि कस्तो भयो भने यो लुगा सिलाउने चाहिँ ठ्याक्कै अब जातको आधारमा काम तोकिदिएको छ भनेर लुगा चाहिँ दमैले नै सिलाउनु पर्ने अनि दमैले चाहिँ लुगै सिलाउनु पर्ने लुगा सिलाउने दमै भनेर चिन्नु पर्ने भन्ने खालको मान्छेहरूको त्यो कन्सेप्ट थियो त्यति बेला। अनि लुगा सिलाउन जाँदा कस्तोमा जाने भन्दाखेरि दमैकोमा लुगा सिलाउन जाने भन्ने खालको त्यो एउटा कन्सेप्ट थियो। अनि त्यो भनाइ होइन बोल्ने भनाइले गर्दाखेरि हुन त अहिले अब सबैले लुगा सिलाउनुहुन्छ फेसन डिजाइनिङहरू सबैले गर्नु भएको छ तर त्यति बेला चाहिँ लुगा सिलाउन जाँदाखेरि चाहिँ नामले नबोलाउने अनि दमैकोमा लुगा सिलाउन जाने भनेर भन्दाखेरि चाहिँ अलिक कस्तो कस्तो नराम्रो लाग्थ्यो। अनि पछि आफ्नै जातका हाम्रै समुदायका व्यक्तिहरूले चाहिँ होइन अहिले त सानो उमेर छ तिमी पढ्नको लागि भए पनि बाध्यताले भए पनि लुगा सिलाउने काम गर्नै पर्छ जातीय पेसालाई अङ्गालेकी छौ यो गर्नै पर्छ तर ठुलो भइसकेपछि यो पेसा चाहिँ नगर है हेपिन्छ हामीलाई यो दमैले सिलाउने लुगा सिलाउँछौँ दमैले नै भनेर चाहिँ हामीलाई हेप्छन्। तर सबैले अब यसरी विभेद गरिरहँदा पनि मेरो आत्मबल चाहिँ कति पनि घट्दैन कहिले काहीँ फिल अलिकति भए पनि स्कुल जाँदिन स्कुलमा भोगेका विभेदहरूमा स्कुल जाँदिन अनि लुगा सिलाउँदाखेरि जुन हामी हेपिन्छौँ यो जातीय पेसा गर्यो भनेर भन्दाखेरि घरिघरि नसिलाउँ कि क्या हो जस्तो लागे पनि त्यो आत्मबल चाहिँ कहिले पनि घट्दैन र म यो गर्छु जे चाहिँ मलाई एकदमै खुसी लाग्छ मैले जे गर्दाखेरि चाहिँ पहिले त पैसाको लागि लुगा सिलाउने भनेर भन्थेँ तर पछि चाहिँ होइन यो कुरालाई चाहिँ मैले तोड्नुपर्छ सबैले लुगा सिलाउँछन् र सबै लुगा सिलाएर अहिले धेरै इन्डिपेन्डेन्ट भएका महिला दिदी बहिनीहरू त झनै धेरै हुनुहुन्छ भनेर मैले चेन्ज गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो दिमागबाट कहिले पनि हटेन र त्यो कुरामा चाहिँ मैले अरूको कुराहरू सुनेर म आफूलाई कमजोर बनाउने होइन त्यो अरूको कुराहरूलाई चाहिँ अझ म त्यो उनीहरूले जे भनिरहेका छन् त्यसलाई चाहिँ म अपोजिट गरेरै देखाउँछु होइन र त्यो कुराहरूले त अझ मलाई हौसला दिन्छ अलि त टर्निङ पोइन्ट जस्तो लाग्छ मलाई त्यो कुराहरूले उहाँहरूले भनिरहनु भएको पढ्न जाँदा पनि होइन यो लुगा पनि सिलाउँथे पढ्न पनि फर्स्ट फर्स्ट हुने कसरी यो यस्तो होइन भन्ने खालको व्यवहारहरू त्यो त्यो कुराहरूलाई चाहिँ होइन मैले तोड्नै पर्छ उहाँहरूले भनिरहेको त मेरै लागि भनेको भनेर कति कुराहरू नराम्रो कमजोरी देखाइदिँदा पनि म यो यो कमजोरी त मैले अब सुधार्ने कमजोरी हो उहाँहरूले भन्नुभएको कुरालाई त मैले अझै सुधारेर देखाउने हो शुभचिन्तक हुनुहुँदो रहेछ भन्ने खालको सोच चाहिँ त्यो सोच चाहिँ एकदमै सानैदेखि थियो र राम्रै हुँदा पनि कहिले काहीँ चाहिँ एकदमै राम्रो कुनै ब्राह्मणको छोरालाई टपक्क टिपेर लग्ला कि अर्चना कस्तो राम्री छौ भनेर भनेको देख्दा पनि कस्तो अचम्म लाग्थ्यो। राम्री भएको परिमाण चाहिँ त्यो परिणाम चाहिँ अरू गैर दलित केटा मान्छेहरूसँग विवाह गरेर अनि राम्री हुँदा चाहिँ गैर दलित मात्रै राम्रो राम्रा हुन्छन् राम्री हुन्छन् भन्ने कन्सेप्ट यो समाजमा बसेको छ अहिलेसम्म पनि त्यो अब छ
होइन यता कता हामी अब के नाम हो भनेर भन्दा म अर्चना परियार हो भनेर भन्दाखेरि परियार जस्तो पनि देखिँदैनौ त, कति राम्री छौ तिमीलाई त कुनै बाहुनको छोराले बिहे गरेर लग्छ होला है भन्ने खालको यो कुराहरू अहिले पनि सुनिन्छ होइन। त्यो कुराहरूले चाहिँ कहिले पनि मलाई त्यो फरक पारेन, यो कुराहरूमा चाहिँ अझै म अगाडि बढ्नुपर्छ र देखाउनुपर्छ, गर्नै पर्छ, यो अरूको लागि होइन मेरै लागि राम्रो हो भनेर मैले त्यो त्यो कुराहरूलाई चाहिँ पोजिटिभ वेबाट हेरेँ र काम गर्ने क्रममा गाह्रो त भयो। अब गैर दलित महिलाले दलित त्यो पनि महिलाले अनि फेरि दलित महिलाले भनेपछि कस्तो पनि हुँदो रहेछ भने दलित महिलाले चाहिँ गाउँको समाजको घर परिवारको इज्जत पनि बताइदिनु पर्ने त्यही दलित महिलाले रहेछ दलित, अनि त्यसमा पनि महिला भएर बाहिर हिँड्नुपर्ने, काम गर्नुपर्ने, पत्रकारिता गर्दा पनि कसरी काम पायो होला उसले त दलित कोटाबाट पो भयो कि क्या हो, दलित भनेको हिसाबले अरूको सहानुभूति पो पायो कि। अर्चना के विद्यालय के यात्रा ओतेक सहज नहीं रहे, वो बेर बेर अपन अभिभावक सरह शिक्षक शिक्षिका तथा गैर दलित सहपाठी सब से जाति में आधारित विभेद भोग बाध्य भेल। दलित समुदाय के जोड़ कर बाजा वाला परंपरागत नकारात्मक भाष्य से वो बड़ प्रताड़ित कैल गेल। अहिले मधेसका दलित महिलाहरूले भोग्नुपर्ने विभेद त छँदै नै छ, त्यसमा पनि अहिले महिला अनि त्यसमा पनि दलित महिला भएर विभेद भोग्नु पर्दा चाहिँ यो दोहोरो तेह्रो विभेदको सामना गर्नुपर्ने रहेछ। सुरुका दिनहरूमा चाहिँ अलिकति बुझ्ने नहुँदाखेरि चाहिँ खासै यो महिला पनि दलित महिला पनि भएर मैले के विभेद भोगिरहेको छु भन्ने चाहिँ अब त्यति थाहा हुँदैन होइन, त्यसलाई चाहिँ सहजै अब हामीले पनि स्वीकारेका थियौँ नि त, हामीले कसको घरमा जान नहुने, हामी त त्यतिकै पनि दलित भइसकेपछि यो सबै कुराहरू चाहिँ सहनु पर्छ, विभेदहरू चाहिँ सहनै पर्छ भनेर हाम्रो एउटा संस्कार नै बसिसकेको थियो। तर बुझ्ने हुँदै गइसकेपछि चाहिँ हामी दलित भएकै कारणले यस्तो विभेद भोग्नु परेको रहेछ र यो यो चाहिँ हामीलाई पाठ्य हुँदैन भन्ने खालको चाहिँ अनुभूतिहरू हुँदै गए। कहिलेकाहीँ पुरुष मित्रहरूसँग पनि हिँड्नु, सहकर्मीहरूसँग पनि हिँड्नु पर्ने, अनि बाहिरको काम त एकदमै पुरुष मात्र नभएर बाहिरको काममा हिँड्नु पर्ने, हामी रिपोर्टिङको लागि हिँड्नु पर्ने होइन र विभिन्न कामहरूले गर्दाखेरि चाहिँ बाहिर हिँड्नु पर्ने अवस्था हामी एकदमै धेरै हुन्छ नि त, बाहिर हिँड्नु पर्ने अवस्थामा चाहिँ खालि चरित्रमा चाहिँ प्रश्न उठाउने कि महिला यदि मेरो ठाउँमा पुरुष भइदिएको भए सायद त्यो त्यो प्रश्नहरू उठ्दैन थियो होला, तर बार बार महिला भएकै कारणले चाहिँ घर परिवारबाट पनि चाहिँ कहाँ जाँदैछौ त्यो हजारवटा प्रश्नहरू सोधिदिने, त्यो दुईटा प्रश्नहरू हुन्छ नि, एउटा चाहिँ कुनै डरले गर्दाखेरि के होला कि नराम्रो होला कि होइन सुरक्षित छ कि छैन भनेर सोधिने प्रश्नहरू भन्दा पनि धेरै चाहिँ उसले नराम्रो गर्यो कि उसको उसले आफ्नो चरित्रहरू आफ्नो नैतिकता गुमाउँदैछ कि भन्ने खालको त्यो चरित्रमाथि नै प्रश्न गर्ने औला उठाएर प्रश्न गर्ने प्रश्नहरू चाहिँ धेरै आउँदो रहेछ दलित महिला भएपछि चाहिँ, अनि समाजबाट पनि त्यही हो, दलित महिला भइसकेपछि अलिकति चारित्रिक हिसाबले पनि उनीहरूको चरित्रमा पनि धेरै प्रश्नहरू उठ्दो रहेछ, यदि त्यो गैर दलित महिलाहरू भन्दा पनि धेरै चाहिँ अब सानो जातको सानै बेहोरा भनेर एउटा मुखैले भन्ने त्यो चलन चल्तीकै बोलीहरू भइसक्यो क्या यो संस्कारै, अनि त्यो हिसाबले गर्दाखेरि कति पनि अलिकति केही देखियो कि अब मेरो प्रश्न मेरो चरित्रमाथि प्रश्न उठ्ला भन्ने डर चाहिँ प्रत्येक पाइला पाइलामा राखेर चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ दलित महिलाहरूमा छ। मुदा एहन दुर्व्यवहार से अर्चना के साहस आ लगन तोड़ नहीं सकल, बल्कि दलित के जोड़ कर समाज में प्रयोग कर वाला टिप्पणी आ कथन के गलत साबित करित आगा बढ़ल। पहिलेदेखि नै जातीय विभेद होस् या अन्य कुनै अन्याय विरुद्ध चाहिँ आवाज उठाउँथे, त्यो विभेदहरू चाहिँ कुनै न कुनै हिसाबले त्यो विभेद विरुद्ध चाहिँ आवाज उठाउँथे, चाहे आफ्नो कामले होस् चाहे बोलीले होस् होइन कुनै पनि हिसाबले आवाज उठाउँथे, तर समता फाउन्डेसनमा जोडिसकेपछि चाहिँ मसँग कोही साथमा छ यो मैले उठाएको आवाज चाहिँ सम्बन्धित ठाउँसम्म पुग्छ र यसले चाहिँ न्याय पाउँछ भन्ने खालको एउटा आत्मविश्वास चाहिँ एकदमै धेरै पलाएको छ र धेरै कुरा सिक्ने अवसर पाएँ। जातीय विभेदको बारेमा जानी नजानी यो यस्तो हो सहनु हुँदैन, जातीय विभेदको विरुद्ध आवाज उठाउनु पर्छ भन्ने कुरा थाहा भए पनि उठाउँदै आइरहेको, तर अझै धेरै बुझ्ने अवसर पाएँ, सिक्ने अवसर पाएँ, धेरै साथीहरू बनाउने अवसर पाएँ र आफ्ना अनुभवहरू पनि सुनाउने अरूका अनुभवहरूबाट पनि धेरै
कुरा सिक्ने अवसर समता फाउन्डेसनसँग जोडिएपछि यो अवसर मैले पाएँ र आफैले भोग्दै गरेका कति विभेदहरूमा पनि समता फाउन्डेसनको साथ चाहिँ मैले एकदमै पाएको छु। तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर धेरै सल्लाह सुझावहरू अहिले पनि दिनुहुन्छ र कुनै पनि अन्याय विरुद्ध लड्न, विभेद विरुद्ध लड्नको लागि चाहिँ समता फाउन्डेसनले एकदमै धेरै साथ दिएको छ। यो साथले चाहिँ मेरो एकदमै धेरै आत्मविश्वास अझै बढेर आएको छ। आई अर्चना अपने आत्मनिर्भर आ सक्षम बनल अछि आ समता फाउन्डेसनक संगे के आबद्धताक बाद त ओ अपना सेहो अन्याय आ विभेद नै सहब आ दोसर ऊपर सेहो विभेद होब नै देब बात मे दृढ़ बनल अछि। समता फाउन्डेसन के युवा सद्भावना द्रुत बनलाक बाद अखन समाज के कमजोर दलित महिला के सशक्तिकरण के सहयात्री सामाजिक अभियंता बन सफल भेल छथि। तपाईँले आफूमाथि भएको विभेद विरुद्ध त लड्दै आउनु भएको छ, आवाज उठाउँदै आउनु भएको छ, यस्तो कुनै घटना छन् समाजमा वरिपरि जसमा चाहिँ तपाईँ त्यसको सहयात्री वा न्याय दिलाउनका लागि अग्रसरता लिनु भएको छ? एकदमै एकदमै छ। मेरो म अब ठ्याक्कै सानो ठुलो त भन्दिनँ, घटनाको प्रकारहरू अलिकति फरक, सानो ठुलो घटना भनेर अब हामीले हेरिन्छ, तर घटना त जुनै पनि घटनै हो। एकजना गैर दलित नै महिलालाई एकजना सरकारी कर्मचारीले चाहिँ म जागिर दिलाइदिन्छु, काम गर्नुहोस्, तपाईँ करारमा काम गर्नुहोस् भनेर बोलाउनु भएछ, प्रलोभन देखाउनु भएछ। र प्रलोभन देखाइसकेपछि पछि उहाँले चाहिँ विभिन्न किसिमको यौन हिंसा जस्तो गर्नुभएछ, त्यो व्यवहार गर्नुभएछ। अनि उहाँ त्यो महिलाले चाहिँ मैले यौन हिंसा भोगेँ, भोग्नु पर्यो भनेर मसँग आउनुभयो, मलाई त्यो कुराहरू सेयर गर्नुभयो। पछि चाहिँ अनि म सँगै गएर चाहिँ उहाँलाई त्यो समस्या चाहिँ किन भयो त भनेर उहाँ पुरुषलाई चाहिँ धेरैचोटि हामीले सम्झायौँ आफै, तर कानुनी दायरामा त अहिले पनि हामीले ल्याएको छैनौँ। अखन अपने सब कार्यक्रम सेनुरिया भोर सुन रहल छी। ई कार्यक्रम अपने लोकन हरेक शनि दिन भिनसर 7:30 बजे से 8 बजे धर सप्तरी जिला में रेडियो जय मधेस 93.5 MHz, सिरहा जिला में रेडियो समग्र FM 107 MHz, धनुषा जिला में जानकी FM 106 MHz, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 MHz, सरलाही जिला में रेडियो मधेस 89.3 MHz, रोहतक जिला में रेडियो मधेस जन आवाज 98.6 MHz, बारा जिला में संस्कार FM 95.6 MHz आ परसा जिला में नारायणी FM 103.8 MHz में सुन सकै छी। अर्चने जी जका संघर्षरत दलित समुदायक दुर्गा कुमारी खंग के सफलता आ भोगाई सेहो कम नै अछि। सप्तरी जिलाक शम्भुनाथ नगरपालिका निवासी दुर्गा छोटे सँ पढ़ाई में अव्वल रहैत, छोटे उमेर में बाबू बितलाक बाद माई दोसर के घर में काम कऽ कऽ दुर्गा के पढ़ा रहल छलैत। स्कूल पढ्दाखेरि त धेरै नै समस्याहरू भयो, त्यो दुई कक्षामा पढिरहेको बेला बुवाको डेट भयो अनि पढ्नमा धेरै समस्याहरू, 6 दाजुभाइ थिए, अरू दाजुभाइहरू 8, 9 र अनि 10 थिए, म चाहिँ 2 अनि उनीहरूले चाहिँ पढे, उनीहरूको समयमा त बुवा थिए अनि हाम्रो बेला आयो त्यो अनि बुवाको डेट भयो अनि पढ्नमा धेरै नै समस्या भयो अनि आमा चाहिँ त्यो अरूको त्यो ठुलो गृहतहरूको जन्म गएर पैसा कमाउने काम गरिदिने अनि पैसा दिने त्योबाट म्यानेजन गरे अनि समस्या त आए अनि गाउँघरमा त भेदभाव थिएन तर चाहिँ स्कुलमा चाहिँ थियो अनि त्यो हामी त्यो सानो जातको हो भनेर भन्थ्यो, उनीहरूसँग नबस, उनीहरू खान्छ केही, तिनीहरू नखाऊ, त्यो सानो जातको, उनीहरू हाम्रो घरमा आऊ, पस्न दिँदैन, त्योहरू भन्दै थियो। त्यो भेदभाव चाहिँ स्कुलमा पनि थिए। कक्षा 12 धरि के पढ़ाई के बाद आत्मनिर्भर होबा सोच के साथ दुर्गा एकटा विद्यालय में शिक्षक आवश्यकता विषय में विज्ञापन खुलल जानकारी पौलक, फारम सेहो भरलक, छनौट सेहो भेल,
तखन हुनकर खुशी के सीमा नहीं छल, मुदा दुर्भाग्यवश ओ खुशी ओइसा आगा नहीं बढ़ल, जाइते के कारण हुनकर जागीर खाए के सपना टूट गए। अनि बारह पढ़े अनि एउटा भ्याकेन्सी खुलेको थियो त्यो स्कुलमा, प्राइभेट नै थियो, अनि त्यसमा इन्टरभ्यू जाँदा तीन सय धेरै नै केटीहरू थिए, त्यहाँ जाँदा त सबैभन्दा राम्रो मेरो नै आएको थियो। अनि सरले भने ल ल बधाई छ, भोलि आउनु, शुक्रबार आउनु र कहाँ बस्ने, कति पैसा दिन्छु, के गर्नुपर्छ भोलि भन्छु भनेर। अनि म घर पुगेँ, अनि घर आए, अनि बिहान जाँदाखेरि सरले भने अब हुँदैन जाऊ, त्यो हाम्रो एउटा थियो तिमीलाई नै भयो, यो सानो जातको होइन, यो हामीहरूको ठुलो ठुलो मान्छेको लागि चाहिँ मात्रै हो। अनि म त्यो सुने अनि म घर फर्किया हालेँ। तपाईँले त्यस्तो भन्दै गर्दा तपाईँलाई लागेन उनीहरूले तपाईँ माथि जातकै कारणले तपाईँ माथि विभेद गर्दैछन्, यसको लागि आवाज उठाउनु पर्छ जस्तो लागेन? हो लाग्यो, तर के गर्ने, म एकै भएर के गर्थे, कसैले पनि सपोर्ट गर्नुहुन्छ अनि नै म केही गर्न चाहन्थ्यो, आमाले सही गर्थे, आमा कुरा को मान को मान्दैनथ्यो, अब तिमी त आफ्नो छोरीलाई यति पढाउँछौ, खान्छौ, यता र उता पढाउन जान्छु, आमाले भन्दै थियो स्कलरसिपमा नाम निक्लेको छ, जाऊ तिमी जहाँ पढ्न चाहन्छौ त्यहीँ पढ, अनि छरछिमेकको मान्छेहरू आएर भने यस्तो गर्छौ त्यो बाहिर जान्छ, त्यो केटासँग यस्तो गर्छ, यस्तो धेरै नराम्रो कुराहरू भने, अनि म आमाले भने म जाँदिनँ, म नै पढ्छु, बरु छोड्दि मलाई नै पढाऊ, म बिहे मलाई बिहे गरिदिन्छु भने गरिदियो, त्यहाँ पढाउँछ मेरो हस्बेन्ड र ससुराहरूलाई, म पढ्छु, पढाउँदैन भने पढ्दिन। अनि यहाँ बिहे भयो, अनि यहाँ आउँदा त्यो मेरो ससुरा थियो, ससुराबा, अनि मलाई सोध्यो कति त्यो कति एउटा त्यो निवेदन लेख्न भन्यो मलाई, त्यो ज्वरो लागेको बेलामा, अनि म त्यो निवेदन लेखेँ त्यो इङ्ग्लिसमा नै, अनि मलाई भने एउटा धेरै टाइम छ यसलाई पढाउनु पर्छ, अनि हस्बेन्ड र बुवा चाहिँ पढाउनु भयो भन्छ, राम्रो छ पढ्न, म चाहिँ भएर पढाउ, यहाँ पनि सुझामा गाउँ घरको मानिस कोही कोही केही हुन्थ्यो नि, अनि जान्थ्यो त्यहीँ, अनि गाउँको मान्छे यस्तो हेर न यसको बुहारी त त्यो कुर्ताहरू लगाउँछ अरे, साडी लगाउँदैन, त्यो कपडाहरू माथि पनि विरोध गर्यो। मुदा विभेद विरुद्ध सदखन सतीसाल जका चलित आयल दुर्गा के अपना ऊपर गर्व अछि, अपना विभेद बुझने आ भोगत अयला से ओहि विरुद्ध सब दिन लड़ैत अयला कारण हुनका ऊपर अन्याय होते हुए भी सहारा बनकर ठाड़ होइ छथि दुर्गा। तपाईले त्यहाँ वरिपरि समाजबाट सहयोग पाइँदैन भनेर नै चुपलाएर बस्नुभयो, ती कुराहरू सहनुभयो, किनकि कपडामाथि पढ्न जाँदाखेरि त विभिन्न कुराहरू गर्ने, नकारात्मक सोच्ने भएपछि त यस्ता कुरामा तपाईँलाई सहयोग होला जस्तो लागेन? पर्थ्यो, तर आफू शिक्षित भएर त्यो सोचे त्यो गर्नाले धेरै नै राम्रो हुन्छ भनेर, अनि म त्यो दिनदेखि धेरै सचेत भएर आफू त्यो कसरी अगाडि बढ्नु र कसैलाई कसरी सहयोग गर्नु भनेर सोचिरहेको थिएँ, अनि त्यही त्यो त्यो केटी थियो नि त्यो दोकान त्यो पसल गइरहेको थियो, अनि तिन चारवटा गएको केटाहरू थियो, अनि त्यो केटाहरूले त्यो उसलाई उठाएर एउटा रुम घर थियो, त्यो त्यो धान खेतहरूमा बनाएको हुन्छ नि घर थियो, त्यसमा लगेर त्यसलाई बलात्कार गर्यो, अनि उसको बुवालाई चाहिँ थाहा भयो, यति बेर भइसक्यो मेरो छोरी खोइ आयो भनेर भन्यो, अनि म ज्यादा भने हामीहरूको नजिकै छ, हामीहरूको त्यो त्यसको बुवा त्यो जेठान हो, जेठानको छोरी त छोरी नै हुन्छ, त्यही भएर सुने, अनि हल्ला धेरै भयो, छैन केटाहरूले उसलाई लगेको छ त्यो घरमा जानु, अनि उसको बुवा चाहिँ त्यो एउटा टुक्री लियो त्यो दबिया त्यो लिएर गए, अनि सबैजना भन्छ के भोकेको किन जान्छ त्यहाँ, अनि हल्ला उठ्यो, त्यो हुन्छ नि सबैलाई थाहा भइहाल्छ नि म्याम, अनि हामीहरू पनि गए त्यसलाई अति गरे, अनि त्यो केटाहरू त भागे, अनि प्रहरीहरूलाई फोन गरे, त्यहाँबाट त्यो नम्बर थिए मेरो बुवाको नम्बर, त्यो प्रहरीहरूले बोलाए, अनि त्यसलाई बोलाएर त्यो केटाहरू भगेको थियो त्यसलाई समातेर अनि थुन्यो त्यो जेलमा, अनि हामीहरू त्यहाँ त्यो केटीलाई त्यो राजबिराज लगेको थियो त्यो डिएनए टेस्ट गराउन के तर केही पनि निस्केन, अहिले त्यो केटीलाई अनि बिहे गरिदिनु भयो त्यो आफ्नो ससुरालाई।
महिला के शक्ति विहीन समूह के रूप में प्रस्तुत करे वाला परंपरागत भाष्य आ व्यवहार विरुद्ध आवाज उठावे वाली दुर्गा के साहस में समता फाउंडेशन के साथ से आत्मविश्वास और मजबूत भेल दुर्गा के अनुभव है। पहला कसले पनि चिन्दैन थियो गाउँ घरमा अनि कसले पनि नाम लिदैन थियो नराम्रोहरु भन्थ्यो अनि म पनि डर तरासले केही भन्दैन थियो घरमा पनि कसैसँग नबोल्ने कसैले कुनै कुरा भन्दा डरले रोइरहन्थे त्यो समता फाउन्डेसन जुनदेखि जोइन गरे त्यो दिनदेखि बाहिर बाहिर जान थाले डर त्रास भाग्यो अनि गाउँ घरमा सबैसँग बोल्न साहस मिल्यो सबैसँग कुरा गर्थ्यो अनि उनीहरूसँग चिनजान भयो बाहिरको मान्छेहरूसँग पनि गाउँको मान्छेहरू पनि सँग अनि सबैले नाम पनि लिन्छ र नाम मेरो चल्यो कि यो समता फाउन्डेसनमा जुनदेखि आएर कति मान्छेहरूलाई सहयोग गरे मास्कहरू बनाएर वितरण गरे समस्या परेको बेला घरबाट दाल चामल दिए सहयोग गरे त्यो गरेकोहरूलाई। आजुक दिन प्रदेश दू के दू गोटे दलित महिला के साहस संघर्ष आ सफलता कथा विषय में चर्चा परिचर्चा केलौं। हुनका सभक कथा से विभेद आ अन्याय विरुद्ध आवाज उठावे प्रतिरोध करेत गेला पर धीरे धीरे एहि तरहक समस्या समाधान उन्मुख होइत जात समाज परिवर्तन तरफ अग्रसर हेबे करत एहि बात के स्थापित करेत अछि। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव तथा गुनासो भेला पर हमरा सब के विद्युतीय पत्र लिख सकै छी। हमरा सब के पत्र पठेबाक लेल ईमेल ठेकान रहल अछि info@samtafoundation.org। एक बेर फिर से info@samtafoundation.org रहल अछि। तहिना हमरा सब के सामाजिक संजाल मार्फत सेहो अपन अमूल्य प्रतिक्रिया सलाह आ सुझाव द सकै छी। रेडियो कार्यक्रम सेनुरिया भोर फाउंडेशन फॉर अ जस्ट सोसाइटी के सहयोग में समता फाउंडेशन आ राइजिंग मीडिया के सहकार्य में उत्पादन कयल गेल अछि। कार्यक्रम उत्पादनक लेल सहयोगी संस्था समता फाउंडेशन तथा फाउंडेशन फॉर अ जस्ट सोसाइटी के धन्यवाद दैत राइजिंग मीडिया के कार्यक्रम उत्पादन टोली सहित हम संजू सेहो विदा होइ छी। नमस्कार।